अहिले वीर अस्पताल मात्र होइन यो अस्पताल, त्यो साथीहरूले पुरानो कुरा चाहिँ गरिरहनु भएको छ, नयाँको अहिले एक्जिस्टिङ कुरा के हो पनि बुझ्न जरुरी छ। मैले अगाडि नै छोटोमा भने थिएँ, म फेरि एकचोटि सम्पूर्ण चाहिँ कन्सर्न राख्ने आम नागरिकहरूलाई पनि मैले भन्नुपर्ने हुन्छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ अहिले नेपाल सरकारले अध्यादेश मार्फत कोभिड 19 युनिफाइड केन्द्रीय अस्पतालको व्यवस्था गरेको छ। त्यो कुनै नयाँ अस्पताल नबनाएर अहिले वीर अस्पताललाई त्यो अस्पतालको रूपमा परिवर्तन गरेको छ। नम्बर एक, त्यो चाहिँ युनिफाइड कोभिड 19 जुन अस्पताल छ, केन्द्रीय अस्पताल, त्यो अस्पताल स्वास्थ्य मन्त्रालयले सञ्चालन गर्छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसको प्रमुख प्रशासकीय अधिकारी तोक्छ, जुन मलाई तोकेको छ होइन, र उसलाई सम्पूर्ण प्रशासनिक आर्थिक अधिकार दिइएको छ। र यो न्याम्समासँग थियो, न्याम्ससँगको सम्बन्ध अहिले युनिफाइड केन्द्रीय अस्पतालको सम्बन्ध शैक्षिक गतिविधिको लागि समन्वय गर्ने छ। जस्तो मलाई प्रशासनिक आर्थिक सबै अधिकार दिएर काम गर्ने त व्यवस्था गर्यो सरकारले, तर यहाँ त पढाइ हुन्छ नि, यो त टिचिङ हस्पिटल हो नि, त्यसो भएर पढाइ लेखाइको लागि, अध्ययन अध्यापनको लागि मेरो टिओआरमा प्रष्ट लेखेको छ, मैले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानसँग समन्वय गरेर काम गर्नुपर्छ। तपाईँलाई मैले एउटा इक्जाम्पल दिन चाहन्छु, मैले पढेको महाराजगञ्ज क्याम्पसमा मेरो भर्ना गर्ने काम जति इन्स्टिच्युट अफ मेडिसिनले गर्थ्यो, म त्यहाँ भर्ना हुन्थेँ, जाँच त्यसले लिन्थ्यो, पढाउने टिचरको सब व्यवस्था त्यसले गर्थ्यो, तर मेरो क्लिनिकल प्र्याक्टिस चाहिँ टियु टिचिङ हस्पिटलमा हुन्थ्यो। आइएमले चाहिँ एकाडेमिक कामहरू गर्छ क्याम्पसको थ्रुबाट, टिचिङ हस्पिटलले बिरामीलाई सेवा दिन्छ, पढाउनको लागि वातावरण पनि मिलाइदिन्छ, तर ती पढ्ने चाहिँ विद्यार्थीहरू टिचिङ हस्पिटलका कर्मचारी होइनन्, ती चाहिँ आइएम महाराजगञ्ज क्याम्पसले सेलेक्सन गरेर पठाउँछ। यहाँ पनि अहिले भएको कुरा त्यही नै हो। र म फेरि यो मलाई मेरो टर्म कहिलेसम्म भन्ने पनि कुरा आछ होइन, मेरो टर्म यो अध्यादेश रहेसम्म र नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले मलाई नहटाएसम्म भनेर दिएको छ। त्यसो भएर यसबाट धेरै तर्सित हुनुपर्ने, धेरै दुःख मान्नुपर्ने छैन। अब युनिफाइड केन्द्रीय अस्पतालको प्रमुख प्रशासकीय अधिकारी भएर म आइसकेपछि यहाँ जो मान्छे चाहिँ एक्जिक्युटिभ थियो उसको पद त सो त गयो नि, अर्को मान्छे आर्थिक प्रशासनिक अधिकार सहित एक्जिक्युटिभ मान्छे आएपछि भने अर्को पनि हाकिम यहाँ बाँकी रहन्छ र उहाँको जो चाहिँ यहाँ हुनुहुन्थ्यो निमित्त निर्देशक, उहाँ निमित्त निर्देशक हुनुहुन्थ्यो, उहाँले त्यो कुरा अब चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई भन्न पर्यो, तपाईँहरूले मलाई सेलेक्सन गरेर त्यहाँ पठाउनु भएको, अब त्यहाँ नयाँ हाकिम आयो, मेरो अब काम के हो भनेर उहाँले सोध्नु पर्यो। र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले के गर्न पर्यो, स्वास्थ्य मन्त्रालयलाई सोध्नु पर्यो कि अब नयाँ चाहिँ एक्जिक्युटिभ आइसकेपछि हाम्रो रोल के हो भनेर सोध्नु पर्यो। मलाई थाहा छ उहाँहरूले गरेर सोधिसक्नु भयो, र स्वास्थ्य मन्त्रालयले के भन्यो पनि मलाई थाहा छ कि वीर अस्पताल अहिले चाहिँ कोभिड 19 युनिफाइड केन्द्रीय अस्पताल भएको छ, त्यो अस्पताल चलाउने जिम्मा एक्जिक्युटिभ चाहिँ डाक्टर जागेश्वर गौतमलाई दिएको छ, तपाईँहरूले चाहिँ आफ्नो शैक्षिक गतिविधिहरू एक्टिभिटीहरू सबै गर्नुहोस्, वीर अस्पताल चलाउने जिम्मा चाहिँ उहाँलाई दिनुहोस्,
किनभने यो ऐनले व्यवस्था के अरे अध्यादेशले व्यवस्था गरेका छ भनेर प्रश्न भनेको छ। अब म व्यक्तिगत रूपमा किनभने तपाईँले प्रश्न गरे भने मैले क्लियर गर्नुपर्छ, म पनि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको प्रोफेसर हो, प्रोफेसर भएर कैयौँ विद्यार्थीलाई पढाएर पास भएका छन् होइन, म पनि उहाँहरूकै एकाडेमिक हिसाबले चाहिँ उहाँहरूको प्रोफेसर म, तर कामको हिसाबले म परोपकार प्रसूति गृहको निर्देशक थिएँ। मेरो दुईवटा जिम्मेवारी थियो होइन, दुईवटा जिम्मेवारी थियो। अब म परोपकार प्रसूति तथा स्त्री अस्पतालको निर्देशकबाट हटेपछि म मन्त्रालय आएपछि मैले प्राध्यापकको काम मैले गर्ने कुरा भएन, त्यसभएर म मान्छे कहाँनिर पोस्टिङ हुन्छ त्यहीँनिरको काम गर्ने हो होइन। त्यसो भएर मैले आउँदा बित्तिकै मेरो चिठीहरू लगेर चाहिँ मैले भिसी सरलाई बुझाएँ, मेरो टिओआर उहाँले पढ्नुभयो हेर्नुभयो उहाँले कुरा बुझ्नुभयो। अब निर्देशक जो हुनुहुन्थ्यो मेरो आफ्नो कलिगै हो उहाँ पनि होइन, उहाँ निमित्त निर्देशक हुनुहुन्थ्यो फुल पनि होइन। अब अर्को एक्जिक्युटिभ आएपछि उहाँले पनि खुसी साथ छोडेर यो ग्रम्ब्लिङ नगरेको भए हुन्छ भन्छु, डाक्टर जागेश्वर गौतम आज यहाँ छ प्रमुख प्रशासकीय अधिकारी, वीर अस्पताल चलाउने गरी कोही पनि अर्को चाहिँ के अरे कार्यकारी स्वास्थ्य मन्त्रालयले पठायो भने पठाउँदा बित्तिकै नयाँ आएको कार्यकारीलाई कुर्सीमा राखेर मैले त अझ फुलमाला पनि लगाउने विचार छ मेरो, म त्यसरी नै काम गरेको छु। अन्त पनि जति पनि डाइरेक्टर, म डाइरेक्टर त सबै एकैचोटि हुँदैन सधैँ पनि हुँदैन, जो डाइरेक्टर नयाँ आउँछ उसलाई सम्मान साथ कुर्सीमा राखेर बर बुजारत गरेर फुलमाला लगाइदिएर इम्पोर्टेन्ट कुरा के छन् त्यो पनि बताइदिएर ह्यान्डओभर दिएर निस्केर आएको र मैले पनि त्यो आशा गर्छु। त्यो त भएन भएन, अझ पत्र पत्रिकामा पनि आउनु त्यो चाहिँ दुःखद कुरा हो। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। तर त्यो कुराले मलाई खासै फरक चाहिँ पारेको छैन, किनभने यत्रो महान अभियानमा लागेको मान्छे COVID-19 यत्रो उपचारको जिम्मेवारी बोकेर आएको मान्छे साना तिना कुरामा म टसल गर्ने विचारमा पनि छैन, किनभने मेरो त अफिस चाहिँ यहाँ हो अहिले, तर काम चाहिँ मैले वीर अस्पतालको मात्रै गर्ने होइन, मेरो काम अरू पनि छ, मेरो कामको दुईवटा पार्ट छ, एउटा चाहिँ नचलिरहेको वीर अस्पतालको सर्जिकल ब्लक चलाउने पनि काम थियो र वीर अस्पताललाई म्यानेज गर्ने पनि थियो। वीर अस्पतालमा फेरि कामै नभएको होइन, म आउँदाको दिन 153 कोभिड पोजिटिभ पेसेन्ट हुनुहुन्थ्यो त्यो दिनमा होइन, त्यो म्यानेज त भइरहेको थियो नि, तर यो कुरा चाहिँ अलि भनिएको थिएन, मन्त्रालयलाई पनि अलि धेरै थाहा थिएन, म पनि मन्त्रालयमै थिएँ। र बिरामीको उपचार नयाँ ब्लकको सुरुवात भयो, अब आइसियु पनि त्यहीँ सार्छौँ, त्यसलाई चाहिने जति बेड हामीले नयाँ ब्लकमा कोभिडको लागि राख्छौँ, र अब बिरामीले चाहिँ महँगा अस्पतालमा सक्नेले त जान पाइयो, रोजेर उपचार गर्न पाइयो, जो मान्छे आर्थिक रूपले सम्पन्न छैनन् सबल छैनन् ती मान्छेहरूलाई आवाजविहीन मान्छेहरूको आवाज चाहिँ हामीले सुन्दै हामीले यो COVID-19 केन्द्रीय युनिफाइड अस्पतालमा हामी उपचार गर्छौँ, त्यसको लागि हामी प्रतिबद्ध छौँ, अर्को लहर आउने बेलासम्म हामीले यो व्यवस्थापन गरिसक्छौँ, यो यहाँभित्रको। अब बाहिर अरू अस्पताललाई समन्वय गर्ने काम पनि हामीले गर्छौँ, त्यसको पनि हामीले काम सुरुवात गरिसकेका छौँ। We'll be right back.